फिक्स डिपोजिटमा तपाईले पैसा राख्नु भएको छ या फिक्स डिपोजिटमा पैसा राख्ने सोच गर्दै हुनुहुन्छ भने नेपालका प्राय सबै बैंकहरूले फिक्स डिपोजिटमा पैसा राखे बापत प्रत्येक 3 महिनामा ब्याज दिने गर्दछ। त्यसैले तपाईले आफूले राखेको पैसाको ब्याज प्रत्येक 3 महिनामा कति आउँछ भनेर तपाईले आफूले जानेको हुनुपर्छ। त्यसैले आउनुस् म तपाईलाई बैंकले फिक्स डिपोजिटमा ब्याजको हिसाब कसरी गर्छ र ब्याज कसरी दिन्छ त्यसको एकदमै सजिलो तरिका बताउने छु। सबैभन्दा पहिला म तपाईलाई फिक्स डिपोजिटमा प्रत्येक 3 महिना ब्याज कसरी हिसाब गर्छ त्यसको लागि म एउटा तपाईलाई उदाहरण दिने छु। जस्तै कुनै बैंकमा तपाईले 8 लाख रुपैयाँ मुद्दती खातामा राख्यो भने 11% को दरले 3 महिनामा कति ब्याज पाउँछ। अब यसै क्वेशनलाई आधार मानेर म तपाईलाई हिसाब गरेर देखाइदिन्छु। जस्तै क्वेशन्स अनुसार तपाईको यहाँ सावा भनेको 8 लाख रुपैयाँ रहेको छ र त्यस्तै गरी ब्याजको प्रतिशत भनेको 11% रहेको छ र अब तपाईले 3 महिनामा कति पैसा पाउँछ। अब यसै अनुसार सबैभन्दा फर्स्टमा तपाईले यहाँ 8 लाख रुपैयाँ लेख्नुहोस् र त्यसपछि इन्टु गर्नुस् र यहाँ 11% भनेकोले यहाँ 11 टाइप गर्नुस् र प्रतिशत भएपछि जहिले पनि यसलाई 100 ले भाग गर्नुपर्ने हुन्छ। त्यसैले 11 को मुनि 100 गर्दिनुहोस् र यसरी 11 को मुनि 100 गरिसकेपछि अब 3 महिनामा कति ब्याज पाउँछ भनेकोले यहाँ 3 रहेको छ महिना, त्यसैले 3 टाइप गर्नुहोस् र महिनालाई जहिले पनि 12 ले भाग गर्ने गर्छ। त्यसैले 3 का मुनि 12 गर्नुहोस् र यति गरिसकेपछि अब फेरि यो 8 लाखलाई 8 लाखै लेख्नुहोस् र इन्टु गर्दिनुहोस्। अब यो 11 का मुनि 100 लाई भाग गर्दिनुहोस्। यति गर्दा 0.11 आउँछ र फेरि यसलाई इन्टु गर्दिनुहोस्। अब फेरि यो 3 का मुनि 12 लाई भाग गर्दिनुहोस्। यति गर्दा 0.25 आउँछ। अब यो सबै 8 लाखलाई इन्टु 0.11 इन्टु र 0.25 गर्दा फेरि टोटल आउँछ 22,000 रुपैयाँ। अब हामीलाई बैंकले यो 22,000 रुपैयाँ नै ब्याज दिँदैन। अब हामीलाई बैंकले ब्याज दिने भनेको यो 22,000 मा पनि फेरि 5% ट्याक्स घटाउने गर्दछ। अब यो 22,000 को 5% ट्याक्स भनेको 1100 रुपैयाँ हुन्छ। अब हामीलाई बैंकले यो 22,000 मा 1100 रुपैयाँ घटाएर टोटल आउने भनेको 20,900 रुपैयाँ हो। अब यो 20,900 रुपैयाँ भनेको हामीलाई बैंकले दिने ब्याज हो। त्यसैले तपाईले जति पनि बैंकमा पैसा राख्नु भएको छ त्यो पैसामा प्रत्येक 3 महिनामा ब्याज आउँछ, तर त्यो टोटल ब्याज तपाईले नदिकन त्यो टोटल ब्याजमा पनि 5% ट्याक्स घटाएर मात्रै बैंकले हामीलाई ब्याज दिने गर्दछ।